आजको यस भिडियोमा हामी कक्षा 11 को इकोनोमिक्सबाट सेकेन्ड च्याप्टर यानी कि डिमान्ड सप्लाई एन्ड मार्केट इक्विलिब्रियम जुन हाम्रो सेकेन्ड च्याप्टर रहेको छ त्यहाँबाट आज हामी चाहिँ सप्लाई र सप्लाईका डिटर्मिनेन्ट्सहरु निर्धारकहरु के छन् ती कुराहरु बारे यस भिडियोमा चर्चा गर्ने छौं। हाम्रो अघिल्ला भिडियोजहरुमा हामीले डिमान्डको बारेमा ल अफ डिमान्डको बारेमा डिटर्मिनेन्ट अफ डिमान्डको बारेमा ती कुराहरु हामीले पढेका थियौं भने सप्लाई अब आज यस भिडियोमा चाहिँ हामी सप्लाईको बारेमा कुरा गर्दै छौं। तपाईले के डिफरेन्स पाउनुहुन्छ भने डिमान्डको कुरा गर्दाखेरि मागको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ कन्ज्युमरको बिहाफबाट सोचेर तपाईले एक्सप्लेनेसन गर्नुपर्छ। डिमान्डको केसमा चाहिँ कन्ज्युमरले के कति किन्न रुचाइराको छ त्यो प्राइसमा हैन त्यसैगरी हामीले डिमान्डलाई कसरी एक्सप्लेन गरेका थियौ यो भनेको एउटा डिजायर हो ब्याक्ड बाइ विलिङनेस टु पे एन्ड एबिलिटी टु पे भनेर हामीले डिस्क्राइब गरेका थियौ भने चाहिँ सप्लाई चाहिँ हामीले के बुझ्नु पर्छ भने कन्ज्युमर हैन उपभोक्ता हैन यो चाहिँ तपाईले प्रोड्युसर्स अथवा सेलर्सको बिहाफमा सोचेर तपाईले एक्सप्लेनेसन दिनुपर्ने हुन्छ। सप्लाईलाई डिफाइन गर्दाखेरि हामीले के भन्न सक्छौं भन्दाखेरि इट रिफर्स टु क्वान्टिटिज अफ अ कमोडिटी कुनै पनि कमोडिटीको क्वान्टिटिजलाई रिफर गर्छ केलाई क्वान्टिटी जस्तो 1000 केजी 2000 केजी 5000 केजी अथवा लिटर अथवा यदि युनिट सर्टेन एउटा युनिट पनि हुन सक्छ यानी कि एउटा कुनै क्वान्टिटिजलाई यसले रिफर गर्छ अफ अ कमोडिटी दैट इट्स प्रोड्युसर्स अर सेलर्स त्यो क्वान्टिटी अथवा त्यो वस्तु छ नि त्यो वस्तुको प्रोड्युसर्स अथवा सेलर्स जसले उत्पादन गरिरहेका छन् जसले बेचिरहेका छन् ती प्रोड्युसर्स र सेलर्स त्यो कमोडिटीको आर रेडी टु अफर भनेको बेच्नको लागि अफर गरिरहेका छन् है at given price and period of time कुनै पनि निश्चित समयमा यति मूल्यमा चाहिँ कति अफर गर्न खोजिरहेका छन् त्यसलाई नै हामी के भन्छौं सप्लाई भन्न सक्छौं है। भनेपछि सप्लाईलाई एक्सप्लेन गर्दाखेरि हामीले प्रोड्युसर्स अथवा सेलर्सको बिहाफमा हामीले एक्सप्लेन गरेका छौं उता डिमान्डको केसमा चाहिँ हामीले उपभोक्ताको बिहाफमा हामीले के गर्छौं एक्सप्लेन गर्ने गरेका छौं। हामीले यहाँको के लेख्न सक्छौं भन्दा इन जनरल सामान्यतः के हुन्छ भन्दा एट हायर प्राइस धेरै मूल्य भएको बेला मोर गुड्स आर अफर्ड है यानी कि जब बजारमा मूल्य हाई हुन्छ नि प्राइस धेरै हुन्छ नि त्यो बेला सप्लायर्सहरु अथवा सेलर्स अथवा प्रोड्युसर्सहरुले चाहिँ धेरै युनिट के गर्छन् अफर गर्छन् किनभने महँगो भएको बेला बेच्न पायो भने त फाइदा हुन्छ नि त हैन अलिकति हाई प्राइस भएको बेला बेच्न सकियो भने धेरै प्रॉफिट ग्र्याब गर्न सकिन्छ हैन त्यही भएर उनीहरुले के गर्छन् मोर गुड्स आर अफर्ड भन्यो कि हामीले यानी कि उनीहरुले धेरै गुड्स चाहिँ के गरिरहेका हुन्छन् मार्केटमा अफर गरिरहेका हुन्छन् ल लिनुस् है भनेर उनीहरुले सप्लाई बढाइरहेका हुन्छन् है दैट इज सप्लाई इन्क्रिजेस विथ द राइज इन प्राइस। अब हामीले के बुझ्नु पर्यो सप्लाई इन्क्रिजेस सप्लाई बढ्छ कुन बेला बढ्छ भन्दाखेरि विथ द राइज इन प्राइस जस्तो तपाई के सामान उत्पादन गर्नुहुन्छ तपाईको एउटा कम्पनी छ भने मूल्य बढेको बेला तपाई धेरै बेच्न खोज्नुहुन्छ के किनभने मूल्य बढेको बेला तपाईले धेरै बेच्न सक्नु भने तपाईलाई धेरै फाइदा हुन्छ दैट मीन्स सप्लाई इन्क्रिजेस विथ द राइज इन प्राइस प्राइस बढेको बेला सप्लाई पनि बढ्छ धेरै भाउ बढेको बेला धेरै बेच्नु पर्छ रे के त्यो गर्दाखेरि धेरै नाफा हुन्छ त्यही भएर प्रोड्युसर्स र सेलर्सले धेरै बेच्न खोज्छन् यानी कि सप्लाई बढाउँछन् एन्ड भाइस भर्सा र भाउ एकदम घटेको बेला जहाँ तपाईलाई थोरै प्रॉफिट हुन्छ त्यो बेला उनीहरुले के गर्छन् सप्लाईलाई घटाउँछन् भनेको प्राइस इन्क्रिज भएको बेला उनीहरुको सप्लाइड क्वान्टिटी बढाउँछन् त्यसैगरी प्राइस घटेको बेला चाहिँ त्यो क्वान्टिटी पनि त्यो क्वान्टिटीलाई पनि के गर्छन् उनीहरुले घटाउँछन्। यो डिटर्मिनेन्ट अफ सप्लाई सप्लाईलाई केले निर्धारण गर्छ त यानी कि सप्लाईलाई के कुराले फ्याक्टर्स डिटरमाइनिङ अथवा एफेक्टिङ सप्लाई सप्लाईलाई केले असर गर्छ त हो त्यो कुराहरु चाहिँ हामीले डिटर्मिनेन्ट अफ सप्लाई भन्न सक्छौं। सुरुमा के राख्न सक्छौं हामीले प्राइस अफ द कमोडिटी यानी कि कमोडिटीको प्राइस कुनै पनि कमोडिटीको प्राइसले त्यसको सप्लाईलाई डाइरेक्टली असर गर्छ जुन कुरा भर्खरै हामीले यहाँ एक्सप्लेन गरेका थियौ है। जस्तो के हुन्छ भने प्राइस बढेको बेला धेरै सप्लाई गर्न खोज्छन् प्रोड्युसर र सेलर्सले हैन त्यसैगरी प्राइस घटेको बेला उनीहरुले सप्लाई क्वान्टिटीलाई पनि के गर्छन् घटाउँछन् यानी कि हामीले के बुझ्नु पर्छ भने अदर थिंग्स रिमेनिङ द सेम अन्य कुरा यथावत रहेमा है अब त्यो अन्य कुरा यथावत रहेमा भने चाहिँ त्यो अदर थिंग्सलाई हामीले एकछिन साइड लगायौं भने के बुझ्नु पर्दो रहेछ भन्दाखेरि प्राइस बढ्दा सप्लाई बढ्यो प्राइस घट्दा सप्लाई घट्यो यसलाई हामी के भन्छौं डाइरेक्ट रिलेसनशिप भन्छौं यानी कि सप्लाई र प्राइसको रिलेसनशिप के रहेछ डाइरेक्ट रहेछ है डाइरेक्ट रिलेसनशिप रहेछ पोजिटिभ रिलेसनशिप उनीहरुले क्यारी गर्दा रहेछन्। अर्को छ प्राइस अफ अदर गुड्स के है जस्तो एउटा राइसको लागि है चामलको लागि के हुन सक्छ यतापटि व्हीट गहुँ हुन सक्छ
हैन। अब यहाँ के हुन्छ भने अदर गुड्सको प्राइससँग चाहिँ युजुअली कुनै पनि पार्टिकुलर कमोडिटीको रिलेसनशिप के हुन्छ, उल्टो हुन्छ, इन्भर्स हुन्छ। जस्तो आफ्नै प्राइससँग, जस्तो चौचौको चौचौसँग नै के हुन्छ, त्यहाँ चाहिँ सुल्टो रिलेसन हुन्छ। प्राइस बढ्दाखेरि सप्लाई बढ्छ, प्राइस घट्दाखेरि सप्लाई घट्छ। आफ्नै प्राइससँग चाहिँ के हुने भयो, सुल्टो रिलेसन हुने भयो। र अदर गुड्ससँग चाहिँ के हुने भयो, उल्टो, यानी कि इन्भर्स रिलेसनशिप हुने रहेछ है। उदाहरणको लागि जस्तो यतापट्टि राइसको भाउ बढ्यो है, प्राइस बढ्यो बजारमा, मार्केटमा के भन्दाखेरि राइसको भाउ बढ्दाखेरि यता जसले त्यो गहुँ उत्पादन गरिरहेको छ नि, अब गहुँको के गर्छ उनीहरूले, सप्लाई घटाउँछन्। किनभने यता राइसको के भइरहेको छ, भाउ बढिरहेछ भनेपछि अब त राइस उत्पादन गर्नु पर्यो नि, किनभने राइस उत्पादन गर्यो भने भाउ बढेको छ, त्यसमा धेरै नाफा खान सकिन्छ भनेपछि व्हिट छोडेर है, गहुँ छोडेर मान्छेले के उत्पादन गर्न थाल्छन्, धान उत्पादन गर्न थाल्छन्। यानी कि अदर गुड्सको यदि अरू वस्तुको प्राइस बढ्न थाल्यो भने के गर्छन्, मान्छेले त्यो वस्तुको चाहिँ सप्लाई घटाउँछन्। किन घटाउँछन्, त्यसमा नाफा छैन। जेमा नाफा छ त्यतातिर के हुन्छन्, सिफ्ट हुन्छन्। सो हामीले के बुझ्नुपर्छ, प्राइस अफ अदर गुड्ससँग कुनै पनि पार्टिकुलर वस्तुको रिलेसनशिप के छ, इन्भर्स छ। देयर इज इन्भर्स रिलेसनशिप विथ प्राइस अफ अदर गुड्स। अर्को छ प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन। फ्याक्टर अफ प्रोडक्सन जुन हामीले अघिल्लो केही भिडियोजमा पढेका थियौँ, च्याप्टर 1 मा रहेको छ यो टपिक हैन। फ्याक्टर्स अफ प्रोडक्सन भनेर हामीले ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन भनेर पढेका थियौँ हैन। र त्यो जस्तो ल्यान्डको लागि हामीले के तिर्नुपर्छ, रेन्ट तिर्नुपर्छ। लेबरको लागि हामीले के तिर्नुपर्छ, वेजेस तिर्नुपर्छ। क्यापिटलको लागि हामीले के तिर्नु पर्थ्यो, इन्ट्रेस्ट तिर्नु पर्थ्यो। त्यसैगरी अर्गनाइजेसन छ भने अर्गनाइजेसनको मोटिभ के हो, प्रॉफिट अर्न गर्ने, यानी कि उसलाई उसको रिवार्ड के हो भन्दाखेरि प्रॉफिट हो। भनेपछि त्यसलाई हामी के भन्छौँ, प्राइस भन्छौँ के। ल्यान्डको लागि रेन्ट प्राइस भयो हैन, लेबरलाई के दिनुपर्छ, ज्याला दिनुपर्छ नि, त्यो ज्याला नै के भइदियो, प्राइस भइदियो। भनेपछि यो ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन जसलाई हामी फ्याक्टर अफ प्रोडक्सन भन्छौँ, तिनीहरूको प्राइस, अब प्राइस भनेको तपाईँले बुझिहाल्नुभयो, ल्यान्डको लागि रेन्ट, लेबरको लागि वेजेस, क्यापिटलको लागि इन्ट्रेस्ट र अर्गनाइजेसनको लागि के, प्रॉफिट हो। यो प्राइसले पनि असर गर्छ। जस्तो फर एक्जाम्पल है, ल्यान्डको रेन्ट बढ्यो हैन, जस्तो भाडा हुन्छ नि ल हैन, त्यो बढ्यो। अनि त्यसैगरी लेबरलाई के तिर्नुपर्छ, हामीले ज्याला तिर्नुपर्छ नि, ल सपोज स्यालेरी तिर्नु पर्थ्यो, वेजेस तिर्नु पर्थ्यो भने त्यसको पनि रेट बढ्यो मार्केटमा हैन। भने अब उत्पादन गर्दाखेरि त कस्ट महँगो पर्न गयो नि त। हिजो त्यही कामदारले सस्तोमा काम गर्थ्यो भने अहिले उनीहरूलाई ज्याला धेरै दिनुपर्छ भने उनीहरूलाई काम लगाउँदाखेरि त तपाईँको कस्ट बढ्यो नि त, कस्ट अफ प्रोडक्सन बढ्यो नि त। भनेपछि उत्पादन गर्दा तपाईँलाई महँगो पर्छ। अब महँगो परिसके पछाडि के हुन्छ भन्दाखेरि तपाईँले धेरै नाफा कमाउन सक्नुहुन्न। जस्तो तपाईँको एउटा होटल छ, चाउमिन बनाउँदाखेरि तपाईँको कस्ट लाग्छ 50 रुपियाँ, तपाईँ 100 रुपियाँ बेच्नुहुन्छ भने तपाईँलाई 50 रुपियाँ नाफा भयो। यदि त्यही चाउमिन बनाउँदाखेरि तपाईँलाई 90 रुपियाँ पर्न गयो भने अब तपाईँले 100 मा बेच्दाखेरि तपाईँलाई धेरै फाइदा हुँदैन के। भनेपछि के बुझ्नु पर्यो, प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन बढ्यो भने, प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन बढ्यो भने तपाईँको नाफा कम हुन्छ। त्यो अवस्थामा नाफा कम भइसके पछाडि सप्लाईको क्वान्टिटी के हुन्छ, कम हुन्छ, यानी कि सप्लाई घट्छ। त्यो प्रोड्युसर अथवा सेलरले सप्लाई के गर्छन्, कम गर्छन्। त्यसैगरी प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन यदि घट्यो हो, हिजो 50 रुपियाँमा बन्ने सामान आज 40 रुपियाँमा बन्न थाल्यो भने तपाईँले त धेरै नाफा कमाउनुहुन्छ नि हो। त्यो अवस्थामा यदि प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन घट्यो भने सप्लाई चाहिँ के हुन्छ, बढ्छ, किनभने त्यो अवस्थामा प्रॉफिट हुन्छ। अर्को छ टेक्नोलोजिकल चेन्ज है, अथवा टेक्नोलोजिकल इम्प्रुभमेन्ट भनौँ न हैन। युजुअली टेक्नोलोजी के भइरहेको छ भने अपग्रेड भइरहेको छ, एडभान्स भइरहेछ है, डिग्रेड भइरहेको छैन, घटिरहेको छैन के। टेक्नोलोजीको स्तर भनेको जहिले पनि बढिरहेको छ, घटिरहेको छैन है। अब टेक्नोलोजिकल चेन्जले सप्लाईलाई कसरी असर गर्छ त भन्दाखेरि, जस्तो हिजो त्यही काम गर्नलाई मजदुरहरू चाहिन्थ्यो, हातले काम गर्नु पर्थ्यो भने तपाईँको कस्ट धेरै लाग्थ्यो, टाइम पनि धेरै लाग्थ्यो, इफोर्ट पनि धेरै लाग्थ्यो हैन, तपाईँको क्यापिटल पनि धेरै लाग्न सक्थ्यो होला है। अब टेक्नोलोजिकल चेन्ज, कहिलेकाहीँ टेक्नोलोजीमा चेन्ज आउँदाखेरि के हुन्छ भने तपाईँले चाँडो एकदम छोटो समयमै उत्पादन गर्न सक्नुहुन्छ, एकदम कम कस्टमै के। जस्तो 100 रुपियाँमा बन्ने सामान अब तपाईँले टेक्नोलोजीमा अलिकति चेन्जेस आउँदाखेरि 60 रुपियाँमै उत्पादन गर्न सक्नुहुन्छ होला। भनेपछि यसरी टेक्नोलोजिकल चेन्ज आउँदाखेरि तपाईले आफ्नो कस्ट अफ प्रोडक्सन के गर्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, सस्तोमा सामानहरू उत्पादन गर्न सक्नुहुन्छ। भनेपछि तपाईलाई फाइदा हुने हो नि त, धेरै नाफा हुने हो नि त हो। त्यो अवस्थामा टेक्नोलोजिकल चेन्ज आउँदाखेरि तपाईले आफ्नो सप्लाई के गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। अर्को डिटरमिनेन्ट जसले चाहिँ सप्लाईलाई असर गर्न सक्छ अथवा निर्धारण गर्न सक्छ त्यो के हो, गभर्नमेन्ट पोलिसी है। सरकारले ल्याउने नीति नियमहरू हैन, त्यसले पनि के गर्छ, डाइरेक्टली कुनै पनि कमोडिटीको क्वान्टिटी सप्लाइडलाई के गर्न सक्छ, इन्फ्लुएन्स गराउन सक्छ। जस्तो सरकारले के कस्तो पोलिसी ल्याउन सक्छ भन्दाखेरि नम्बर 1 मा त ट्याक्स पोलिसी
हैन ट्याक्स के कति लगाउने जस्तो तपाईले बजेट भाषण सुन्नुहुन्छ होला नि हैन जस्तो अब मदिराजन्य पदार्थमा चाहिँ 80% ले ट्याक्स बढ्यो भनिरा हुन्छन् हैन जस्तो इलेक्ट्रोनिक भेहिकलमा 80% ले ट्याक्स बढ्यो अथवा घट्यो हो ती कुराहरु गरिरहेका हुन्छन् त्यसैगरी गभर्नमेन्टले त्यहाँ पोलिसीजमा के पनि खुलाएको हुन्छ सब्सिडीको कुरा गरिरहेको हुन्छ जस्तो नेपालमै यही सामान उत्पादन गर्यो भने सरकारले यतिको सब्सिडी दिने हैन दान उपदान दिने हो यस्ता कुराहरु जुन गभर्नमेन्ट पोलिसीमा इन्क्लुड हुन्छ त्यसले पनि सप्लाईलाई असर गर्छ जस्तो गभर्नमेन्टको पोलिसी चाहिँ कुनै पनि प्रोड्युसर्स अथवा सेलर्सको लागि अलिकति पोजिटिभ हुने खालको कुरा छ जस्तो उत्पादन गर्नको लागि अलिकति प्रोत्साहित गर्ने खालको पोलिसी छ भने प्रोड्युसर अथवा सेलरले के गर्छ धेरै सामान उत्पादन गर्छ धेरै सप्लाई उले अफर गरिरहेको हुन्छ धेरै क्वान्टिटी उसले मार्केटमा अफर गरिरहेको हुन्छ अब गभर्नमेन्टको पोलिसी ट्याक्स एकदम बढाइदिएको छ हैन अब तपाईको त्यो अवस्थामा सब्सिडी पनि छैन अथवा घटाइदियो अनि ट्याक्स धेरै लगाइदियो भने त्यो पार्टिकुलर कमोडिटीमा के हुन्छ भने धेरै नाफा हुँदैन धेरै नाफा नहुने भएपछि प्रोड्युसर्स अथवा सेलर्सले चाहिँ त्यसको क्वान्टिटी के गर्छन् कम अफर गरिरहेका हुन्छन् उनीहरु अरु नै क्वान्टिटीमा अथवा अरु नै कमोडिटीमा के हुन्छन् डाइभर्ट हुन्छन् हो तसर्थ हामीले के बुझ्नु पर्यो गभर्नमेन्ट पोलिसी यदि प्रोड्युसर्स अथवा सेलर्सको लागि फेभरेबल छ भने उनीहरुले सप्लाई क्वान्टिटी बढाउँछन् सप्लाईलाई बढाउँछन् यदि अनफेभरेबल छ गभर्नमेन्टको पोलिसी प्रोड्युसर्स अथवा सेलर्सको लागि अनफेभरेबल छ भने त्यो अवस्थामा के गर्छन् सप्लाई घटाउँछन् अर्को छ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर है पूर्वाधारहरुको विकास के कति छ सुविधा के कति छ हो त्यसले पनि कुनै पनि पार्टिकुलर कमोडिटीको सप्लाईलाई असर गर्छ है फर एक्जाम्पल हुम्ला जुम्लामा स्याउ उत्पादन हुन्छ अब त्यो स्याउ उत्पादन भएर मात्रै भएन नि त त्यसलाई त बेच्नको लागि त मेन सिटीज एरियामा ल्याउनु पर्यो काठमाडौँ पोखरा जस्ता मेन सिटीज एरियाहरु कुन कुन छन् हैन ती सिटीज एरियाहरुमा ल्याउनको लागि त तपाईको राम्रो बाटोघाटोको ट्रान्सपोर्टेसनको सुविधा राम्रो हुनुपर्छ अब मानिलियो बाटोघाटो राम्रो छैन अनि प्लेनबाट हुम्ला जुम्लाबाट प्लेनमा लोड गरेर अनि यता काठमाडौँ विराटनगर नेपालगञ्ज हो यस्ता सिटीज एरियामा ल्याउनु पर्यो भने त तपाईको एयरवेजको चार्ज त एकदम एक्सपेन्सिभ हुन्छ अनि त्यो स्याउलाई त महँगोमा बेच्नु पर्ने हुन्छ स्याउको कस्ट नै हाई भएर आइदिन्छ किनभने ट्रान्सपोर्टेसनमा एकदम धेरै खर्च लाग्छ त्यो कारणले गर्दाखेरि उनीहरुले धेरै प्रॉफिट कमाउन सक्दैनन् र मार्केटमा त्यसलाई बिकाउन पनि गाह्रो हुन्छ हो भनेपछि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट के कस्तो छ हो त्यसले पनि कुनै पनि पार्टिकुलर कमोडिटीको सप्लाईलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ अब इन्फ्रास्ट्रक्चर भनेको ट्रान्सपोर्टेसन मात्र हैन अरु पनि हुन सक्छ कम्युनिकेसन पनि हुन सक्छ हैन यानी कि इन्फ्रास्ट्रक्चरको सुविधा अथवा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट राम्रो छ भने त्यो अवस्थामा उनीहरुले सप्लाई पनि राम्रो तरिकाले गर्न सक्छन् बेच्न सक्छन् हैन अब इन्फ्रास्ट्रक्चर नै राम्रो छैन भने त्यो पार्टिकुलर कमोडिटीको सप्लाईलाई के गर्छ नेगेटिभली असर गरिरहेको हुन सक्छ अर्को छ गोल अफ द फर्म है कुनै पनि फर्मको गोल उद्देश्य के छ है नर्मली यहाँ दुई खालको गोल हुन्छ है एउटा हुन्छ प्रॉफिट म्याक्सिमाइजेसन के हुन्छ प्रॉफिट म्याक्सिमाइजेसन एउटा गोल अर्को हुन्छ सेल्स म्याक्सिमाइजेसन के हुन्छ सेल्स म्याक्सिमाइजेसन यो फर्महरु हुन्छ नि यिनीहरुको दुईटा गोल हुन सक्छ कि त प्रॉफिट म्याक्सिमाइजेसन हुन सक्छ कि त सेल्स म्याक्सिमाइजेसन हुन सक्छ है के फरक छ जस्तो तपाईले मानिलियो बजारमा एउटा टी-शर्ट किन्न जानुभयो टी-शर्ट किन्न जाँदाखेरि त्यहाँ तपाईले दुई खालको पसलहरु नर्मली भेट्न सक्नुहुन्छ एउटा हुन्छ अलिकति मिलाएर अलि सस्तोमा बेच्ने क्वालिटीको सामान सस्तोमा बेच्ने तर धेरै बेच्न खोज्ने किनभने सस्तोमा मिलाएर भाउ एकदम प्राइस एकदम रिजनेबलमा दियो भने धेरै बिक्री गर्न सक्छ नि त हैन त्यो त्यस्तो पोलिसी छ भने त्यसलाई हामी के भन्छौं सेल्स म्याक्सिमाइजेसन है उले धेरै बिक्री गर्न खोज्छ है अनि अर्को हुन्छ प्रॉफिट म्याक्सिमाइजेसन प्रॉफिट म्याक्सिमाइजेसन भनेको चाहिँ तपाईको यदि फर्म हैन एकदम छोटो अवधिको लागि तपाईले के बिजनेस गर्दै हुनुहुन्छ हैन र तपाईले चाहिँ धेरै बेच्नु छैन थोरै बेच्ने हो एउटामा झ्याप्पै नाफा खाने हो बर धेरै नबिकोस् एउटा बेच्ने तर टन्नै नाफा खाने अथवा थोरै सामान बेच्ने टन्नै नाफा खाने यो तपाईको एम हो भने त्यसलाई चाहिँ के भन्छ प्रॉफिट म्याक्सिमाइजेसन भनिन्छ है अब यो प्रोड्युसर्स अथवा सेलर्सहरु सबैको एउटै एम हुन्छ भन्ने त नि सबैको एउटै गोल हुन्छ भन्ने त हुन्न कोही सेल्स म्याक्सिमाइजेसन रुचाइरहेका हुन्छन् भने कसैको एम चाहिँ के हुन्छ प्रॉफिट म्याक्सिमाइजेसन हुन्छ हैन अब जस्तो यदि प्रॉफिट म्याक्सिमाइजेसन हो भने भाउ बढेको बेला उनीहरुले के गर्छन् स्वाट बेच्न सप्लाई गर्न खोज्छन् र भाउ घटेको बेला उनीहरुले खासै त्यो सप्लाईलाई के गर्छन् घटाउँछन् हो र यदि सेल्स म्याक्सिमाइजेसन छ भने भाउ घटेको बेला पनि है बजारमा प्राइस लो भएको बेला पनि उनीहरुले के गर्न खोज्छन् धेरै बेच्न खोज्छन् र के हुन्छ उनीहरुले आफ्नो सेल्सलाई चाहिँ बढाउन खोजिरहेका हुन्छन्